हरे कृष्ण, हजुरलाई स्वागत छ विजयमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ प्रकृतिका नियम पढ्न गइरहेको छु। कन्टिन्यू गर्न बाँकी नै थियो नि त। आज चाहिँ म पुरै कम्प्लिट हुने गरिकनै पढ्नेछु है। अलि टाइम लाग्न सक्छ होला। पेज नम्बर कतिबाट हुन्छ, पेज नम्बर 80देखि 98सम्म छ। त्यस्तै 18वटा पानाहरू रहेछ होइन। 18 होइन 9 भनौँ न, 1 2 गरेर 9 पाना रहेछ। सकिन्छ होला नि है। नसकिनु जेलसम्म आज चाहिँ म पढ्नेछु है त। अब ढिला नगरिकन अब पढ्न सुरु गरौँ। गेट सेट रेडी। इन्द्रिय तृप्तिको फलस्वरूप यस्ता अपराधहरू भइरहेका छन्। वास्तवमा मैथुन भनेको असल सन्तान उत्पादन गर्नका लागि हो, तर मानिसहरू आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैनन् र उनीहरूलाई इन्द्रिय नियन्त्रण गर्ने प्रशिक्षण दिने कुनै निकाय पनि छैन। फलस्वरूप यस्ता असहाय मानिसहरू इन्द्रिय तृप्ति रूपी अपराधको शिकार बन्दछन् र श्रीमद् भागवतका श्लोकहरूमा वर्णन गरिए अनुसार उनीहरूलाई मृत्यु पछि दण्ड दिइन्छ। श्लोक 22 र 24। अत्यन्तै पोल्ने घाममा त्यो अपराधीले तातो बालुवाले भरिएको बाटो पार गर्नुपर्ने हुन्छ, जसको दुवैपट्टि डढेलो लागिरहेको हुन्छ। ऊ हिँड्न नसक्दा यमदूतहरूले उसको पिठमा कोर्रा लगाउँदछन् र ऊ भोक तथा प्यासले आक्रान्त हुन्छ। तर दुर्भाग्यवश त्यहाँ त्यो बाटोमा पिउने पानी, आश्रयस्थल अथवा विश्रामस्थल केही पनि हुँदैन। त्यस्तो बाटो भएर यमलोकतिर जाँदै गर्दा ऊ अत्यधिक थाकेर ढल्दछ र कहिलेकाहीँ अचेत हुन पुग्दछ। तर पनि उसलाई पुनः उठ्न बाध्य बनाइन्छ। यस प्रकार उसलाई अतिशीघ्र यमराजको उपस्थितिमा ल्याइन्छ। यसरी केवल 2 वा 3 क्षणमा उसले 79,000 योजन दूरी पार गर्नु पर्ने हुन्छ। त्यसपछि उसको प्रारब्ध अनुसार उसलाई अत्यन्तै पीडादायक यातनाहरूमा संलग्न गराइन्छ। तात्पर्य, एक योजनमा 8 माइल हुन्छ र यसरी उक्त बदमासले करिब 7,92,000 माइल लामो यात्रा तय गर्नुपर्ने हुन्छ। तर आश्चर्य, उसले यति लामो दूरी केवल केही क्षणमै पार गर्दछ। यमदूतहरूले उसको सूक्ष्म शरीरलाई यसरी कब्जामा लिन्छन् ताकि उसले त्यो लामो दूरीको यात्रा केही क्षणमै तय गर्न सकोस् र साथसाथै उसले सम्पूर्ण कष्टहरू पनि सहन सकोस्। त्यो सूक्ष्म शरीरको आवरण भौतिक भए तापनि अत्यन्तै सूक्ष्म तत्त्वहरूले बनेको हुन्छ। आजभोलिका भौतिक वैज्ञानिकहरूले त्यो आवरण केबाट बनेको छ पत्ता लगाउन सक्दैनन्। 7,92,000 माइल दूरी केही क्षणमै पार गर्नु आजको आधुनिक कालका अन्तरिक्ष यात्रीहरूलाई आश्चर्यमय लाग्न सक्दछ। तिनीहरू बढीमा प्रति घण्टा 18,000 माइलको गतिमा यात्रा गर्न सक्दछन्। तर यहाँ हामी देख्दछौँ कि एउटा अपराधीले 7,92,000 माइल दूरी केवल केही सेकेन्डमै पार गर्दछ। साथसाथै त्यो यात्रा आध्यात्मिक होइन, भौतिक नै हो। श्लोक 25। उसलाई बलिरहेका काठहरूको बिचमा फ्याँकिन्छ र उसका हात घोडाहरूमा आगो लगाइन्छ। कुनै कुनै परिस्थितिमा उसलाई आफ्नो मासु आफैद्वारा अथवा अरूद्वारा खान लगाइन्छ। तात्पर्य, प्रस्तुत श्लोक तथा यसपछिका 3 श्लोकहरूले पापी जीवात्माहरूले भोग्नुपर्ने यातनाहरूको वर्णन गरेका छन्। पहिलो विवरण यो हो कि उक्त अपराधीले आगोभित्र बसेर आफ्नो मासु आफैले खानुपर्ने हुन्छ अथवा ऊ जस्तै अरू अपराधीहरूले उसको मासु खान्छन्। दोस्रो विश्वयुद्धमा समेत भयानक कारागार, कन्सन्ट्रेसन क्याम्पमा परेका मानिसहरूले कहिलेकाहीँ आफ्नो भिस्ता आफैले खाने गर्दथे भने आफ्नो जीवनभरि अरूको मासु खाएर आनन्द लिएको बदमासले यमलोकमा आफ्नै मासु खानु पर्दछ भन्नु त्यति आश्चर्यजनक कुरा होइन। श्लोक 26 र 28। नरकमा रहेका कुकुर तथा गिद्धहरूले उसका आन्द्राभुँडीहरू लुच्न थाल्दछन् तापनि ऊ मर्दैन। तर यी सबै दृश्य देखिरहन्छन् अनि सर्प, बिच्छीहरू, बच्चु तथा अरू प्राणीहरूले उसलाई टोक्न थाल्दछन्। त्यसपछि हात्तीहरूले उसका हात घोडाहरू लुछेर च्यापचुप पारिदिनेछन्। साथै उसलाई पहाडको ताकुराबाट तल खसालिन्छ अनि उसलाई पानी अथवा गुफामा बन्दी बनाइन्छ। अवैध शारीरिक सम्बन्धमा आश्रित रहने पुरुष तथा स्त्रीलाई तामिश्र, अन्धतामिश्र तथा गौर नाम गरेका नरकमा दयनीय अवस्थामा राखिन्छ। तात्पर्य, अस्तित्वका लागि सङ्घर्ष गरिरहेका सम्पूर्ण भौतिकवादी मानिसहरूको जीवनमा मैथुनमा आधारित छ।
छ। अतः वैदिक सभ्यतामा नियमबद्ध ढङ्गले मातृ मैथुनलाई मान्यता दिएको छ। केवल विवाहित दम्पतिले त्यो पनि सन्तान उत्पादन गर्नका लागि मात्र मैथुन कर्म गर्न सक्दछन्। तर जब मैथुनलाई अवैधानिक तथा गैर कानुनी ढङ्गले इन्द्रिय तृप्तिका निम्ति दुरुपयोग गरिन्छ तब त्यस्ता पुरुष तथा स्त्रीहरूले यो संसारमा तथा मृत्युपछि पनि अत्यन्तै कडा सजाय भोग्नु पर्ने छ। यो संसारमा तिनीहरू भिरुङ्गी र गोनोरिया जस्ता सङ्क्रामक रोगहरूद्वारा ग्रसित हुन्छन् भने अर्को जन्ममा तिनीहरूलाई विभिन्न किसिमका नारकीय अवस्थामा राखिन्छ। भगवद् गीताले प्रथम अध्यायमा नै अवैध शारीरिक सम्बन्धलाई बहिष्कार गरिएको छ र यो भनिएको छ कि अवैध शारीरिक सम्बन्धबाट जन्मिएका सन्तानहरूलाई नरक पठाइन्छ। भागवतमा यो स्पष्ट बताइएको छ कि यस्ता अपराधीहरूलाई तामिश्र, अन्धकामिश्र तथा रौरव जस्ता नरकमा नारकीय अवस्थामा राखिन्छ। श्लोक 29। भगवान् कपिल देवले अझै भन्नुभयो, हे मेरी प्रिय आमा, कहिलेकाहीँ भन्ने गरिन्छ कि हामीले यही पृथ्वीमा पनि स्वर्ग अथवा नरक अनुभव गर्दछौँ, किनभने यही संसारमा पनि कहिलेकाहीँ नारकीय सजायहरू देखिन्छन्। तात्पर्य, कहिलेकाहीँ अविश्वासीहरूले शास्त्रमा दिएको नरकको वर्णनलाई स्वीकार गर्दैनन्, त्यसकारण तिनीहरूलाई विश्वास दिलाउन भगवान् कपिलदेव भन्नुहुन्छ कि नारकीय परिस्थितिहरू यही पृथ्वीमा पनि देखिन्छन्। केवल यमराज निवास गर्नुहुने लोकमा मात्र नारकीय स्थिति छ भन्ने कुरा सत्य होइन। अर्को जन्ममा उसले झेल्नुपर्ने नारकीय परिस्थितिहरूमा व्यस्त हुने अवसर दिनका लागि यमलोकमा पापी मानिसलाई नारकीय स्थितिमा राखिन्छ अनि त्यसपछि एउटा लोकमा जन्म लिने अवसर दिई उसलाई उसको नारकीय जीवनलाई निरन्तरता दिने अवसर दिइन्छ। उदाहरणार्थ, यदि एउटा मानिसलाई नारकीय संसारमा रही मलमूत्रको भक्षण गर्ने दण्ड दिनु छ भने सर्वप्रथम उसलाई यमलोकमा बसी त्यस्तो आदतको विकास गर्न लगाइन्छ र त्यसपछि उसलाई एउटा सुँगुरको शरीर प्रदान गरिन्छ। त्यसपछि उसले मलमूत्रको भक्षण गर्दछ, तर ऊ सोच्दछ कि उसले जीवनको आनन्द लिइरहेको छ। यो अगाडि नै उल्लेख गरिसकिएको छ कि जसोसुकै किसिमका नारकीय परिस्थितिहरूमा रहेको भए तापनि बद्धजीवले आफूलाई सुखी ठान्दछ, नत्र उसलाई नारकीय जीवनको भोग गर्नु असम्भव हुन्छ। श्लोक 30। आफू तथा आफ्नो परिवारको पालन पोषणका निम्ति पापपूर्ण क्रियाकलापहरू गर्ने मानिसले शरीर त्यागेपछि आफ्ना आफन्तहरूका साथमा नारकीय जीवनको कष्ट भोग्दछन्। तात्पर्य, आधुनिक सभ्यताको ठुलो कमजोरी यो हो कि मानिसहरू अर्को जन्ममा विश्वास गर्दैनन्। तर मानिसले विश्वास गरोस् वा नगरोस् अर्को जीवन हुन्छ र उसले वेद तथा पुराण जस्ता प्रामाणिक शास्त्रहरूमा दिएका निर्देशनहरू अनुरूप एउटा उत्तरदायीपूर्ण जीवन निर्वाह गर्दैन भने उसले कष्ट भोग्न बाध्य हुनु पर्दछ। मनुष्यभन्दा निम्न स्तरको योनिमा रहेका प्राणीहरू आफ्ना क्रियाकलापहरूप्रति उत्तरदायी हुनु पर्दैन, किनभने तिनीहरूलाई एउटा निश्चित शैलीको जीवन दिएको हुन्छ। तर मनुष्य चेतनायुक्त विकसित शरीर प्राप्त गरेपछि पनि यदि कसैले उत्तरदायीपूर्ण जीवनशैली अपनाउँदैन भने यहाँ वर्णन गरे जस्तै उसले निश्चय नै नारकीय जीवन प्राप्त गर्दछ। श्लोक 31। वर्तमान शरीरलाई त्यागेपछि ऊ नरकको सबैभन्दा बढी अन्धकारमय क्षेत्रतिर एक्लै जान्छ र अरू प्राणीहरूको ईर्ष्या गरी आर्जन गरेको धनलाई बाटो खर्चका रूपमा लिई उसले यो संसार त्याग्दछ। तात्पर्य, यदि कुनै मानिसले गैर कानुनी ढङ्गले धन आर्जन गरी यसद्वारा आफ्नो तथा आफ्नै परिवारको पालन पोषण गर्दछ भने उसको त्यो धनलाई परिवारका सबै सदस्यहरूले उपभोग गर्दछन्। तर त्यस्तो हिंस्रक तथा अवैधानिक जीवनयापन गरेको कारणले नरक चाहिँ ऊ एक्लै जानुपर्ने हुन्छ र उसले आफ्ना पापहरूको फल भोग्नु पर्नेछ। उदाहरणार्थ, यदि कुनै मानिसले अर्को मानिसको हत्या गरे बापत प्राप्त गरेको धनद्वारा आफ्नो परिवारको पालन पोषण गर्दछ भने त्यो कालो धनको भोग गर्ने व्यक्तिहरू समेत आंशिक रूपमा उत्तरदायी हुन्छन् र उनीहरूलाई पनि उक्त व्यक्तिसँगै नरकमा पठाइन्छ। तर उक्त व्यक्तिलाई भने विशेष दण्ड दिइन्छ। उसले आर्जन गरेको धन यही संसारमा छोड्दछ। उसले त्यो धनको कर्मफल मात्र
आफूसँग लिएर जान्छ। यही संसारमा पनि यदि कुनै मानिसले कसैको हत्या गरी धन कमाउँछ भने उसका परिवारलाई केही दण्ड दिइँदैन। यद्यपि उसको परिवारका सदस्यहरू पनि त्यो पापद्वारा पीडित बन्दछन्। बरु अरूको हत्या गरी आफ्नो परिवारको पालनपोषण गर्ने उक्त हत्यारालाई भने मृत्युदण्ड दिइन्छ। पापपूर्ण क्रियाकलापहरूको त दायित्व अप्रत्यक्ष भोक्ताहरूभन्दा प्रत्यक्ष अपराधीले लिनुपर्दछ। त्यसकारण एकजना महान तथा विज्ञ शास्त्र वक्ता चाणक्य पण्डित भन्नुहुन्छ, आफूसँग भएको सम्पूर्ण धन सम्पत्तिलाई परम सत्य भगवानको सेवामा लगाउनु पर्दछ, किनभने कसैले पनि आफ्नो स्वामित्वमा रहेको कुनै पनि वस्तु आफूसँग लिएर जान सक्दैन। यी वस्तुहरू यही रहिरहनेछ र हराउनेछ। हामीले त्यो धनलाई छोडे पनि अथवा त्यो धनले हामीलाई छोडे पनि हाम्रो त्यो धनसँग बिछोड हुन अनिवार्य छ। अतः यो धनको सर्वश्रेष्ठ उपयोग यसरी गर्न सकिन्छ, आफ्नो स्वामित्वमा रहन्जेल त्यो धनलाई कृष्ण भावना, मृतको प्राप्ति तथा प्रसारमा लगाउनु पर्दछ। श्लोक 32। यस प्रकार भगवानको व्यवस्थापन अनुसार आफ्ना आफन्तहरूको यस्तो पालनकर्तालाई आफ्ना पापहरूको दण्ड भोग्नका लागि नारकीय अवस्थामा राखिन्छ। उसको स्थिति आफ्नो सबै सम्पत्ति गुमाएको मानिसको जस्तै हुन्छ। तात्पर्य यहाँ उदाहरण दिएको छ। उक्त पापी मानिसले आफ्नो सबै सम्पत्ति गुमाएको मानिसले जस्तै दुःख कष्ट भोग्दछ। एउटा बद्धजीवले अनेकौँ जन्म पश्चात मात्र अत्यन्तै मूल्यवान सम्पत्ति स्वरूप मनुष्य शरीर प्राप्त गर्दछ। तर यस्तो मूल्यवान मनुष्य शरीरलाई मुक्ति प्राप्त गर्नका लागि उपयोग गर्न छोडेर उसले केवल आफ्नो तथाकथित पालनपोषण गर्नका निम्ति उपयोग गर्दछ र फलस्वरूप ऊ मूर्खतापूर्ण र अनधिकृत क्रियाकलापहरूमा फस्दछ। यस्तो मानिसलाई आफ्नो श्री सम्पत्ति गुमाएर विलाप गर्ने मानिससँग तुलना गर्न सकिन्छ। जब आफ्नो श्री सम्पत्ति गुम्दछ त्यसको लागि विलाप गर्दा केही लाभ हुँदैन, तर जबसम्म त्यो सम्पत्ति आफूसँग रहन्छ त्यसलाई समुचित ढङ्गले उपयोग गरी त्यसबाट शाश्वत लाभ हासिल गर्नु पर्दछ। यो विवाद निस्कन सक्दछ कि यस्तो सम्पत्तिलाई यो संसारमै छोडेपछि आफ्ना पापपूर्ण क्रियाकलापहरू पनि त्यो सम्पत्तिसँगै छोडिन्छ। तर यहाँ यो विशेष रूपले उल्लेख गरिएको छ, ईश्वरीय व्यवस्था अनुसार आफूले पापपूर्ण क्रियाकलापहरूद्वारा आर्जन गरेको सम्पत्तिलाई यो संसारमै छोडेर गए तापनि त्यसको असर कर्मफललाई उसले आफूसँगै लिएर जान्छ। जब कुनै मानिसले अरूको श्री सम्पत्ति चोर्दछ तब उसलाई पक्राउ गरिन्छ। यदि ऊ आफूले चोरेको श्री सम्पत्ति फिर्ता गर्न तयार हुन्छ भने पनि ऊ त्यो अपराधको दण्डबाट मुक्त हुँदैन। राज्यको कानुनअनुसार उसले त्यो सम्पत्ति फिर्ता गरे तापनि उसले चोरेको अपराधको दण्ड भोग्नै पर्दछ। त्यसै गरी अपराधिक क्रियाकलापद्वारा आर्जन गरेको सम्पत्तिलाई मरणासन्न व्यक्तिले मृत्युको समयमा यही छोडिदिन्छ। तर ईश्वरीय कानुन अनुसार उसले ती अपराधहरूको असरलाई भने आफूसँगै बोकेर लैजान्छ। फलस्वरूप उसले नारकीय जीवन व्यतीत गर्नु पर्दछ। श्लोक 33। त्यसकारण केवल गैर कानुन तवरले आफ्नो पारिवारिक तथा आफन्तहरूको पालनपोषण गर्न अति उत्सुक हुने मानिस निश्चय नै नरकको सबैभन्दा अन्धकार क्षेत्रतिर प्रवेश गर्दछ, जसलाई अन्ततामिश्र भनिन्छ। तात्पर्य यो श्लोकमा भएका 3 शब्दहरू अत्यन्त महत्त्वपूर्ण छन्। केवलेन भनेको केवल गैर कानुनी ढङ्गले हो, अधर्मेन भनेको अधार्मिक अथवा गलत हो, र कुटुम्बवरण भनेको परिवारको पालनपोषण हो। आफ्नो परिवारको पालनपोषण गर्नु निश्चय नै एउटा गृहस्थको दायित्व हो, तर उसले शास्त्रहरूद्वारा अनुमोदन गरिएका उपायहरूद्वारा मात्र आफ्नो जीविकोपार्जन गर्नुपर्दछ। भगवद् गीतामा वर्णन गरिएको छ, भगवानले समाजलाई गुण तथा कर्मका आधारमा 4वटा वर्ग अर्थात् वर्गमा वर्गीकरण गर्नुभएको छ। भगवद् गीतामा मात्र होइन, प्रत्येक मानव समाजमा गुण र कर्म अनुसार नै मानिसको पहिचान गर्ने गरिन्छ। उदाहरणार्थ, यदि एउटा मानिसले काठका सरसामानहरू बनाएर आफ्नो जीविकोपार्जन गरिरहेको छ भने ऊ सिकर्मी हो। त्यसै गरी फलामको काम गर्ने मानिसलाई लोहार भनिन्छ। त्यसै गरी चिकित्सा अथवा इन्जिनियरिङको क्षेत्रमा संलग्न मानिसको आफ्नै विशेष दायित्व तथा पदवी हुन्छ। भगवानले यी सबै मानवीय क्रियाकलापहरूलाई 4 वर्गमा विभाजन गर्नुभएको छ। 1 ब्राह्मण, बुद्धिजीवी तथा पुरोहित वर्ग, 2 क्षेत्रीय, योद्धा तथा प्रशासकीय वर्ग, 3 वैश्य, व्यापारी तथा कृषक वर्ग, 4 शूद्र, श्रमिक वर्ग। भगवद् गीता तथा अन्य कस्तो खार आएको
अन्य धर्मशास्त्रहरूमा ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रका विशेष दायित्वहरूको वर्णन गरिएको छ। मानिसले आफ्नो योग्यता अनुसार इमान्दार भएर कर्म गर्नुपर्दछ। उसले गैर कानुनी ढङ्गले आफ्नो जीविकोपार्जन गर्न खोज्नु हुँदैन। साथै आफू असक्षम रहेको क्षेत्रबाट पनि आफ्नो जीविकोपार्जन गर्न खोज्नु हुँदैन। यदि कसैले आफू ब्राह्मण भएको दाबी गर्दछ र पुरोहितको कर्म गरिरहेको छ भने मानिसहरू आध्यात्मिक प्रकाश पाउने आशा लिएर उसप्रति आकर्षित हुन्छन्। तर यदि उसमा ब्राह्मणमा हुनुपर्ने गुण छैन भने उसले केवल जनताहरूलाई ठगिरहेको हुन्छ। मानिसले यस्तो गैर कानुनी ढङ्गले आफ्नो जीविकोपार्जन गर्न खोज्नु हुँदैन। यही सिद्धान्त क्षत्रिय तथा वैश्यमा पनि लागू हुन्छ। कृष्ण भावनामृतमा प्रगति गर्ने प्रयास गरिरहेका मानिसहरूले अत्यन्त इमान्दार तथा सरल ढङ्गले आफ्नो जीविकोपार्जन गर्नुपर्दछ भन्ने विशेष निर्देशन दिएको छ। यहाँ उल्लेख गरिएको छ, गैर कानुनी ढङ्गले आफ्नो जीविकोपार्जन गर्ने मानिसलाई नरकको सबैभन्दा अन्धकार क्षेत्रतिर पठाइन्छ। तर यदि कुनै मानिसले शास्त्रमा निर्देशित इमान्दार उपायद्वारा आफ्नो परिवारको पालन पोषण गर्दछ भने उसलाई गृहस्थ आश्रममा रहन कुनै निषेध गरिएको छैन। श्लोक 34। सम्पूर्ण किसिमका दयनीय नारकीय अवस्थाहरूको भोग गरेर क्रमबद्ध रूपमा 84 लाख योनिहरूमा भ्रमण गरेर आफ्ना पापहरूबाट मुक्त भइसकेपछि विकसित हुँदै हुँदै उसले यो पृथ्वीमा पुनः मनुष्य शरीर लिएर जन्म लिन्छ। तात्पर्य: जसरी कारागारको कठिन जीवनको भोग गरिसकेपछि एउटा कैदीलाई पुनः मुक्त गरिन्छ, त्यसै गरी निरन्तर पापपूर्ण तथा बदमाश क्रियाकलापहरूमा संलग्न रहने व्यक्तिलाई पनि नारकीय जीवनमा पठाइन्छ र जब उसले कुकुर, बिरालो तथा सुँगुर लगायत विभिन्न प्रकारका नारकीय जीवनहरूको भोग गरिसक्दछ, तब क्रमबद्ध रूपमा विकसित हुँदै ऊ पुनः मनुष्यको रूप लिएर आउँदछ। भगवद् गीतामा उल्लेख गरिएको छ, योग पद्धतिको अभ्यास गरिरहेको मानिस पूर्ण सिद्धि प्राप्त नगरिकनै यदि कुनै कारणवश पतित भयो भने पनि उसले अर्को जन्ममा मनुष्य शरीर प्राप्त गर्ने कुरा निश्चित छ। यो स्पष्ट उल्लेख गरिएको छ, योगाभ्यासको मार्गबाट च्युत भएको मानिसलाई अर्को जन्ममा अति धनाढ्य परिवारमा अथवा अति पुण्यवान परिवारमा जन्म लिने अवसर दिइन्छ। यहाँ धनाढ्य परिवारले ठुलो व्यापारिक परिवारलाई जनाउँदछ, किनभने साधारणतया व्यापार व्यवसायमा लाग्ने मानिसहरू नै अति धनाढ्य हुने गर्दछन्। आत्मसाक्षात्कारको प्रक्रियामा संलग्न अथवा परम सत्यसँग सम्बन्ध गराउने प्रक्रियामा लागेको मानिस कुनै कारणवश असफल भयो भने उसलाई अर्को जन्ममा यस्तो धनाढ्य परिवारमा अथवा पुण्यवान ब्राह्मणको परिवारमा जन्म लिने अवसर दिइन्छ। यी दुवै स्थितिमा उसले अर्को जन्ममा मनुष्य समाजकै प्रकट हुने अवसर प्राप्त गर्दछ। अतः निष्कर्ष के हो भने तामिश्र र अन्ततामिश्र जस्ता नरकहरूमा हुने नारकीय जीवनमा प्रवेश गर्न नचाहने मानिसले अनिवार्य रूपमा कृष्ण भावनामृतको पद्धतिलाई अपनाउनु पर्दछ। यो सर्वश्रेष्ठ योग पद्धति हो, किनभने यदि कुनै मानिसले यो जीवनमा कृष्ण भावनामृतको पूर्णता प्राप्त गर्न सकेन भने पनि कम्तीमा उसले अर्को जन्ममा निश्चित रूपमा मनुष्य शरीर प्राप्त गर्नेछ। उसलाई नारकीय जीवनमा पठाउन सकिँदैन। कृष्ण भावनामृतमय जीवन नै सबैभन्दा शुद्ध जीवन हो र यसले सम्पूर्ण मानव समाजलाई कुकुर अथवा सुँगुर जस्ता प्राणीका नारकीय परिवारमा जन्म लिनुपर्ने दुर्भाग्यबाट बचाउँदछ। अध्याय 3 शान्ति सूत्र। प्रकृतिको नियमले सामूहिक तथा व्यक्तिगत दुवै रूपमा काम गर्दछ। निम्नलिखित संक्षिप्त तर विश्वसनीय मन्तव्यमा श्री प्रभुपाद वर्णन गर्नुहुन्छ कि यदि हामी वर्तमान समाजमा उत्पात मचाइरहेको सामूहिक कर्मको सञ्जालबाट मुक्त हुन चाहन्छौँ तथा व्यक्तिगत र सामूहिक रूपमा शान्ति चाहन्छौँ भने हामीले गम्भीर रूपमा कृष्ण भावनामृतलाई अपनाउनु पर्दछ। आधुनिक सभ्यताको एउटा ठुलो गल्ती यो हो, आफ्नै जस्तो ठानेर अरूको सम्पत्तिमाथि अधिकार जमाउन खोज्नु र फलस्वरूप प्रकृतिको नियममा एउटा अनावश्यक अवरोध उत्पन्न गर्नु। प्रकृतिका नियमहरू अत्यन्त शक्तिशाली हुन्छन्, कुनै पनि प्राणी यसलाई उल्लङ्घन गर्न सक्दैन। केवल कृष्ण भावना भावित मानिसहरू मात्र प्रकृतिका यी अमोघ कानुनमाथि सहजै विजय हुन सक्दछन् र यस प्रकार यो संसारमा सुखी तथा शान्त रहन सक्दछन्। जसरी एउटा राज्यलाई न्याय तथा कानुन विभागले सुरक्षा गर्दछ, त्यसै गरी यो पृथ्वीलाई केवल एउटा नगण्य अंशका रूपमा समेटेको यो विशाल ब्रह्माण्डको साम्राज्य पनि प्रकृतिका अमोघ नियमहरूद्वारा सुरक्षित छ।
यो भौतिक प्रकृति भगवानका विभिन्न प्रकारका शक्तिहरूमध्ये एक हो र भगवान सम्पूर्ण वस्तुहरूका परम स्वामी हुनुहुन्छ। त्यसकारण यो पृथ्वी पनि भगवानकै सम्पत्ति हो। तर तथाकथित सभ्य भनेर मानिएका हामी मनुष्यरूपी जीवात्माहरू भने भगवानको सम्पत्तिलाई सामूहिक अथवा व्यक्तिगत रूपमा आफ्नो भनेर झुटो दाबी गरिरहेका छौँ। यदि तपाईँ शान्ति चाहनुहुन्छ भने तपाईँले आफ्नो मन तथा यो संसारबाट नै यो मिथ्या धारणालाई हटाउनु पर्दछ। मनुष्य जातिले यो पृथ्वीमा आफ्नो स्वामित्व रहेको गलत दाबी गरेको कारणले नै पृथ्वीको शान्तिमा आंशिक तथा पूर्ण रूपमा अनेक प्रकारका अवरोधहरू आइरहेका छन्। तथाकथित सभ्य मानिएका मूर्ख मानिसहरू भगवानको सम्पत्तिमाथि आफ्नो स्वामित्वको अधिकार रहेको दाबी गरिरहेका छन् किनभने तिनीहरू अब ईश्वरहीन भएका छन्। तपाईँ एउटा ईश्वरहीन समाजमा सुखी र शान्त रहन सक्नुहुन्न। भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जीवात्माहरूका सम्पूर्ण क्रियाकलापहरूका वास्तविक भोक्ता उहाँ नै हुनुहुन्छ। उहाँ सम्पूर्ण ब्रह्माण्डहरूका परमेश्वर हुनुहुन्छ तथा सम्पूर्ण प्राणीहरूका परम मित्र पनि हुनुहुन्छ। जब संसारका मानिसहरूले यसलाई नै एकमात्र शान्ति सूत्र भनी जानेछन् तब मात्र यो संसारमा शान्तिले वास गर्नेछ। त्यसकारण यदि पूर्ण शान्ति चाहनुहुन्छ भने तपाईँले आफ्नो चेतनालाई कृष्ण चेतनामा रूपान्तरित गर्नुपर्दछ। यसका लागि तपाईँले व्यक्तिगत तथा सामूहिक रूपमा भगवानको पवित्र नाम जप्ने सरल अभ्यास गर्नुपर्दछ। विश्वमा शान्ति स्थापना गर्ने केही नै प्रामाणिक तथा उच्च स्तरीय पद्धति हो। त्यसकारण हामी सबैलाई निर्देशन दिइरहेका छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जप्नुहोस् र कृष्ण भावना भावित हुनुहोस्। यो व्यवहारिक सरल तथा सर्वश्रेष्ठ सही सूत्रलाई भगवान श्री चैतन्य महाप्रभुले 500 वर्ष अघि भारतमा प्रस्तुत गर्नुभएको थियो र अब यो सम्पूर्ण संसारभरि उपलब्ध छ। माथि उल्लेखित गरिए जस्तै तपाईँले पनि हरे कृष्ण मन्त्रको जप गर्ने प्रक्रियालाई अपनाउनुहोस्। भगवद् गीता यथारूपको अध्ययन गरेर आफ्नो वास्तविक स्वरूपको बोध गर्नुहोस् र भगवान श्रीकृष्णसँगको गुमेको सम्बन्धलाई पुनर्स्थापना गर्नुहोस्। फलस्वरूप विश्वास अति शीघ्र शान्ति तथा समुन्नति छाउनेछ। लेखक परिचय। कृष्ण कृपा मूर्ति अवैचरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद 1886 मा यस पृथ्वीको कलकत्तामा प्रकट हुनुभयो। उहाँले आफ्नो आध्यात्मिक गुरु श्री भक्ति सिद्धान्त सरस्वती गोस्वामीसँग 1922 मा कलकत्तामा भेट गर्नुभयो। त्यस समयमा अत्यन्तै विद्वान र भक्त श्री भक्ति सिद्धान्तले गौडीय मठको स्थापना गर्नुभयो। उहाँले यी शिक्षक युवालाई मन पराउनु भयो र वैदिक ज्ञानको शिक्षा प्रदान गर्न आफ्नो जीवन उत्सर्ग गर्न प्रेरित गर्नुभयो। श्री प्रभुपाद उहाँको विद्यार्थी बन्नुभयो र 11 वर्षपछि 1933 मा इलाहाबादमा विधिवत दीक्षित शिष्य बन्नुभयो। 1922 को पहिलो भेटमा नै श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले श्रील प्रभुपादलाई वैदिक ज्ञानलाई अङ्ग्रेजी भाषामा प्रचार प्रसार गर्न आग्रह गर्नुभएको थियो। त्यसको केही वर्षपछि श्रील प्रभुपादले वैदिक ग्रन्थको अति महत्त्वपूर्ण भगवद् गीतामा टिप्पणी वा तात्पर्य लेख्नुभयो। साथै गौडीय मठको कार्यलाई पनि सहयोग गर्न सुरु गर्नुभयो। 1944 मा आफू एक्लैले ब्याक टु गडेट नाम गरेको पाक्षिक पत्रिका अङ्ग्रेजीमा प्रकाशित गर्न सुरु गर्नुभयो। उहाँ आफैले पाण्डुलिपि तयार गर्ने, शुद्धाशुद्धि जाँच गर्ने र प्रकाशित प्रति निःशुल्क वितरण गर्दै बडो सङ्घर्ष गर्दै प्रकाशनलाई निरन्तरता दिनुभयो। 1947 मा श्री प्रभुपादको दार्शनिक द्वैता र भक्ति देखेर गौडीय वैष्णव समाजले उहाँलाई भक्ति वेदान्तको पदले अलङ्कृत गर्यो। 1950 मा 54 वर्षको उमेरमा श्री प्रभुपादले पारिवारिक जीवनबाट निवृत्ति लिनुभयो। त्यसको 4 वर्षपछि वानप्रस्थ आश्रममा प्रवेश गरेर आफ्नो समय अध्ययन र लेखन कार्यमा प्रयोग गर्नका लागि पवित्र सहर वृन्दावन जानुभयो। त्यहाँ उहाँ ऐतिहासिक श्री राधा दामोदर मन्दिरको सानो कोठामा बसेर गहन अध्ययन र लेखन कार्य गर्दै धेरै वर्ष बिताउनुभयो। 1958 मा उहाँले सन्यास लिनुभयो। त्यस श्री राधा दामोदर मन्दिरमा बसेर श्री प्रभुपादले इजी जर्नी टु अनदर प्लानेट
र वैदिक साहित्यको सार वा मखन रूपी 18,000 श्लोक भएको धेरै खण्डको श्रीमद् भागवतको अनुवाद तात्पर्य लेख्न प्रारम्भ गर्नुभयो, जुन उहाँको जीवनको श्रेष्ठ कृति नै हो। श्रीमद् भागवतको 3 खण्ड प्रकाशन गरेपछि 1965मा आफ्ना गुरुको उद्देश्य पुरा गर्न अमेरिका आउनुभयो। त्यसपछि उहाँले भारतको दार्शनिक र धार्मिक विषयमा 80वटा जति आधिकारिक अनुवाद तात्पर्य र विश्लेषक अध्ययन रूपी पुस्तक लेख्नुभयो। जब श्री प्रभुपाद पानी जहाजबाट न्युयोर्क सहर आउनुभयो, त्यस समय उहाँ व्यावहारिक रूपले अर्थधन रहित हुनुहुन्थ्यो। तर 1 वर्षसम्मको यस्तो दुःखपूर्ण अवस्थापछि 1966मा उहाँले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको स्थापना गर्नुभयो। 14 नोभेम्बर 1977मा दुःखमय अप्रकट हुनु अघि उहाँले यसभन्दा बढी आश्रम पाठशाला 100भन्दा बढी आश्रम पाठशाला, मन्दिर, प्रतिष्ठान र कृषि उद्यमस्थलको नेतृत्व लिएर त्यसलाई पथ प्रदर्शन गर्दै संसारभर विकसित भएको हेर्नुभयो। 1968 ता श्री प्रभुपादले पश्चिम भर्जिनियाको पहाडमा वैदिक समाज रूपी नयाँ वृन्दावन स्थापना गर्नुभयो। यस वैदिक समाजको सफलताबाट प्रेरित भएर उहाँका शिष्यहरूले अमेरिका र अन्य देशमा यस्ता समाजहरूको निर्माण गरे। 1975मा श्री प्रभुपादको कल्पना अनुसारको वृन्दावनमा अत्यन्त सुन्दर कृष्ण बलरामको मन्दिर र अन्तर्राष्ट्रिय स्तरको अतिथि गृहको निर्माण प्रारम्भ भयो। 1978मा जुहु बम्बईमा 4 एकर जमिनमा मन्दिर, आधुनिक रङ्गमञ्च, अतिथि गृह र शाकाहारी भोजनालय मिश्रित सांस्कृतिक स्थलको निर्माण प्रारम्भ गर्नुभयो। 50,000 भक्त निवास गर्ने मायापुर पश्चिम बङ्गालमा महत्त्वाकांक्षी परियोजना श्री प्रभुपादको हुन सक्दछ र 5,000 वर्ष अघि वैदिक जीवनको सानो नमुनाको रूपमा श्रीधाम मायापुरमा सम्पूर्ण विश्वको अघि उपस्थित हुनेछ। श्री प्रभुपादले वैदिक पद्धतिको प्रारम्भिक र उच्च स्तरको शिक्षा पश्चिम जगतलाई प्रदान गर्नुभयो। 1972मा गुरुको स्थापना गरिएको हो, तैपनि अहिले स्वयं विद्यार्थी र धेरै शाखा संसारभरि खुलेका छन्। श्री प्रभुपादको सबैभन्दा सार्थक र महत्त्वपूर्ण योगदान भनेको निश्चय नै उहाँका पुस्तकहरू नै हुन्। बौद्धिक समाजले पुस्तकहरूलाई यिनको आधिकारिकता, गहिराई र स्पष्टताका लागि सम्मान गर्दछन्। त्यसरी पुस्तकहरू धेरै महाविद्यालयहरूमा विषयगत पाठ्य पुस्तकको रूपमा अध्ययन गराइन्छ। अर्को थप कुरा, श्री प्रभुपादका पुस्तकहरू विश्वका अन्य 25 भाषामा अनुवाद गरिएको छ। 1972मा स्थापना गरिएको भक्ति वेदान्त बुक ट्रस्टको प्रारम्भिक कार्य भनेको श्री प्रभुपादका पुस्तकहरूको प्रकाशन गर्नु हो। त्यसैले अहिले यो प्रकाशन संस्था भारतीय धर्म र दर्शन सम्बन्धी पुस्तक प्रकाशन गर्ने संसारको सबैभन्दा विशाल संस्था भएको छ। वर्तमानमा यस स्थानको योजना यस संस्थाको योजना भनेको 17 खण्डमा रहेको बङ्गाली चैतन्य चरितामृतको अनुवाद र तात्पर्य प्रकाशन गर्नु रहेको छ। श्री प्रभुपादले केवल 18 महिनामा त्यो कार्य पुरा गर्नुभएको थियो। आफ्नो वृद्ध अवस्थामा भए पनि श्री प्रभुपादले भारतवर्षमा 6 महाद्वीपको 14 पटकसम्म प्रवचन भ्रमण गर्नुभएको थियो। यस्तो व्यस्त कार्यक्रम भए पनि श्री प्रभुपादले आफ्नो लेखन कार्य जारी राख्नुभयो। उहाँको लेखन वैदिक दर्शन, धर्म र संस्कृतिको पुस्तकालय नै हो। हरे कृष्ण। फाइनली आज मैले चाहिँ प्रकृतिका नियम हाम्रो स्पिरिचुअल बुक पढ्न सकाएँ। हजुरहरूलाई कस्तो लाग्यो होइन? मैले सुरुदेखि त रेकर्ड गर्न पाइनँ, तर जब अहिले चाहिँ अब 3-4वटा भाग भयो होला होइन, यसरी रेकर्ड गरेर पढ्न थालेको। हजुरहरूले पक्कै पनि होइन धेरै ज्ञान गुणको कुराहरू सिक्नुभयो होला। अनि एकचोटि सुन्दैमा हामीले बुझ्दैनौँ, बारम्बार सुन्नुपर्छ, बारम्बार पढ्नुपर्छ है त। अब आजको दिन हजुरहरूको असाध्यै शुभ बितोस्, हजुरहरूको इच्छा चाहनाहरू सबै पुरा होस् अनि सबैको लागि राम्रो होस्। हजुरहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। चान्ट हरे कृष्ण एन्ड बी ह्याप्पी। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय गुरु प्रभुपाद की जय। हरे कृष्ण, हरि बोल।